अहिले चाहिँ हामी फुल टाइम 6जना चाहिँ पिएचडी गरेको साइन्टिस्ट काम गर्छौँ डिफ्रेन्ट फिल्डमा अगेन अनि वी वर्क विथ भेरी स्मार्ट एन्ड ट्यालेन्टेड स्टुडेन्ट्स बेसिकली फर इक्जाम्पल करेन्ट पिरियड नम्बर 2 2जना थेसिस विद्यार्थी 3जना रिसर्च विद्यार्थी अनि प्रोजेक्ट कोअर्डिनेटर हाम्रो फाइनेन्सियल एकजना हुनुहुन्छ अनि रिसर्च एसोसिएट एकजना सानो टिम छ हामीले त्यो नलेज जेनेरेसनको कन्ट्रिब्युट गर्न सकिन्छ कि भनेर धेरै जस्तो चाहिँ हामी भोलिन्टियर लागिरहेको छ सबै तपाईँकै कारणले गर्दा हो मैले सबै व्यक्तिगत रूपमा थ्याङ्क यू भन्नुभन्दा केही सरहरूलाई म उहाँहरूको कन्ट्रिब्युसन गरेको पनि भन्न चाहन्छु जस्तै हाम्रो त्यो हामीलाई केही नलेज सिक्ने कुराहरू हामीले रिसर्चमा पनि काम गरेको अलिक खासै यो प्रतिनिधित्व चाहिँ अफिसको प्रतिनिधित्व गरेर आइएको छ दुईकै आइएको छ यहाँ भन्दाखेरि चाहिँ हामीले अफिसको जो भन्नुपर्ने भइरहेको छ हाम्रो खास थाहा छैन भविष्यति अर्को यहाँ फुड र वाटर सम्बन्धी कुराहरूमा चाहिँ म हामी नेचुरल प्रोडक्टमा काम गर्छौँ हाम्रो अर्गनाइजेसन बढी गरेर रिसर्चमै इन्भल्भ हुने अर्गनाइजेसन हो अहिले हामी पब्लिक सर्भिस पनि दिइरहेको छौँ हेल्थ सेक्टरमा कता कताबाट ल्याएर थाहै नहुन्छ Thank you. Thank you so much, Dr. Wake. Now I'd like to open the floor to our dignitaries to share some of their experience or remarks regarding the issues we have been discussing. स्ट्रिममा रिभरमा आउँछ नि हाम्रो कतिपय वाटर सोर्सेस हामी जुन ट्र्याप गरिरहेको छौँ होइन त्यसमा चाहिँ त पेस्टिसाइड हेर्नु पऱ्यो अहिले त फोकस चाहिँ स्पेसली तपाईँले फ्रुट भेजिटेबल कुरा गर्नुभयो त्यो चाहिँ डाइरेक्टली कन्ज्युम गर्छ पब्लिकले होइन वाटर त हामी अरू ट्रिटमेन्ट गर्छौँ यो रिमुभ गर्न त सक्दैनौँ जस्तै फर इक्जाम्पल तपाईँको यो हाम्रो नक्खु खोला नक्खु रिभर होइन पहिला त्यहाँ पब्लिकले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बङ्गुर पालन तरकारी खेती धेरै गऱ्यो कि त्यहाँ अनि हामीले उनीहरूलाई रोक्ने प्रयास गऱ्यौँ केमिकलको उसबाट सकिएन उनीहरू किनभने निजी जग्गा हो त्यो हामीले रोक्न सक्दैनौँ त्यस्तै जियोलोजी विभिन्न हाम्रो सेन्ट्रल डिपार्टमेन्टहरूसँग टाइअप नगरिकन हाम्रो कुनै पनि कुराको क्वालिटीका रिजल्टहरू बाहिर मार्केटमा आउन सक्दैन अनि हाम्रो अर्गानो फस्फरसमा पनि हामी कोडोमेफस होइन सल्फेटम र डाइसल्फोटम त्यसपछि पाराथियम मिथाइल र पाराथियम यो 5वटा प्यारामिटरहरू पनि हाम्रो एक्रेडिटेड प्यारामिटरहरू हुनुपर्छ हाम्रो ल्याब यो प्यारामिटरहरू त्यसको लागि इन्टरनेसनली एक्सेप्टेड चाहिँ हो डायबिटिक पेसेन्टहरूलाई घर घरमै जुन स्ट्रिप्सहरूमा आउँछ चेक गर्न सक्यो नि होइन पहिले गाउँको केसमा त यो सहरमा त नजिकै स्वास्थ्य केन्द्रहरू छ अस्पतालहरू छन् सहिलो हुन्छ तर गाउँमा अस्पताल जानलाई पनि 1-2 दिनको बाटो पनि हिँड्न सक्ने पर्ने अवस्थाका छन् क्या नेपालको गाउँहरू त्यस्तो केसमा चाहिँ त्यो जुन यो डायबिटिस गर्ने स्ट्रिपले धेरै हेल्प गरेको त्यस्तै हेल्प चाहिँ यो जुन प्याडले जुन पेपर बेस एनालाइटिकल टेक्निक युज गरोस् र सरहरूलाई म अलिकति पर्सनली भन्दाखेरि चाहिँ अलिकति हामी चाहिँ क्वालिटी कन्ट्रोल ल्याबोरेटरीमा काम गर्ने भएको कारणले गर्दाखेरि जस्तो हरेक पेस्टिसाइड्सहरूको धेरै पेस्टिसाइड्सहरूको सपोज नेपालमा सबै पेस्टिसाइडको एमआरएल नतोकिएको होला तर जेनरली जति पनि गभर्मेन्ट ल्याबोरेटरीहरू छ जुन कन्ट्रोलिङ एजेन्सी छ त्यो जेनरली फुडको केसमा चाहिँ कोडेक्समा हार्मोनाइज गरिएको हुन्छ त्यसको म्याक्सिमम रेजिड्यू लिमिट र विशेष गरी हामीले चाहिँ ध्यान दिनुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि यस्तो डिभाइसहरूमा चाहिँ त्यहाँ भनिएको हुन्छ 10 ppb म्याक्सिमम रेजिड्यू लिमिट 10 ppb हाम्रो यो डिभाइसहरू चाहिँ त्यो एमआरएलसम्म हार्मोनाइज गर्न सकिएन भने अलिकति गाह्रो पर्छ क्या मेबी गाउँले के गर्न सक्छ उमारेको चिज चाहिँ मेबी मेरो पेसेन्ट चाहिँ यति छ र छैन जसले गर्दा मेरो पैसा हाई गर्न सक्छु भनेर मेबी ब्रान्डिङ गरेर एउटा प्रडक्ट लोकल कम्युनिटीमा लोकल मार्केटमा भन्न यस्तो सक्छ जस्तो लाग्छ त्यसले गर्दा यसको आउटकम चाहिँ मेबी अब हुन्छ नि जसले गभर्मेन्ट लेभल र प्राइभेट सेक्टर मिल्यो भने चाहिँ
भोलिको दिनमा यो टेक्नोलोजी गभर्मेन्ट जान्छ, गभर्मेन्टबाट मेबी लोकल बडी जान्छ, गभर्मेन्ट चाहिँ बेटर हुनसक्छ। कति पानी हाल्ने भने ठ्याक्क खाने गाउँमा गिलास हुन्थ्यो कि योभन्दा बढी हाल्यो 10 डिग्री 40 डिग्रीभन्दा बढी हुन्छ, दुधीले बेच्दैन, किन्दैन, लग्दैन, झगडा गर्छ भनेर आमाहरूले ठ्याक्क पानी उठाउँछ। जस्तै यहाँनिर पेस्टिसाइडको पनि यदि गाउँ लेभलबाट अवेरनेस आयो भने हाल्न त हाल्ने, योभन्दा बढी हालेपछि कसैले तरकारी नै किन्दैन भनेर भनिदियो भने गाउँलेहरूलाई भने सबै छ नि, सबै गाउँलेहरूमा अवेरनेस त्यस्तो त्यो मेसिन इक्विपमेन्ट चलाउने होला भने थाहा हुँदैन कति हाल्ने छ, नत्र चाहिँ यहाँ कसैले किनिँदै दिँदैन, नकिनेपछि के गर्ने, रोडमा फाल्नुपर्छ र कतिसम्म युज गर्ने भने हामी कसरी युज गर्न सक्छौँ। त्यस्तै समस्या चाहिँ अहिले हाम्रो सोलिड वेस्ट म्यानेजमेन्टको, किनभने वेस्ट नफाल्नु भने सबैलाई थाहा छ। त्यो बागमती अभियान रात दिन चलाइरहेका छन्, काम गर्नेहरूलाई एकदम मेरो पनि धन्यवाद बधाई छ। युज नगर्नुहोस् भनेर भन्यो भने अनि म्याडम त्यसरी युज गरेर भने त ऊ अर्को छिमेकीले चाहिँ तरकारी बेचिसक्छ, हामी चाहिँ हेरे हुन्छ नि एउटा कुरा। अर्को कुरा के भने हामी एउटा डोज दिन्छौँ होइन, हाम्रो त स्ट्यान्डर्ड डोज छ नि नेपाल सरकारले, जस्तो हामीले चाहिँ हरेक पेस्टिसाइड हरेक इन्सेक्टिसाइडको लागि एउटा स्ट्यान्डर्ड डोज बनाएको छौँ। त्यो स्ट्यान्डर्ड डोज उहाँहरूलाई पठाउँदाखेरि चाहिँ उहाँहरू के भन्नुहुन्छ त्यति त पुग्दैन। अर्को कुरा होइन, सरले पनि अघि नै भन्नुभयो, सो वेटिङ पिरियड छैन हामीसँग। र एउटा कुरा चाहिँ के छ भने सेल्फ चाहिँ कन्साइन्समा चाहिँ उहाँहरूले स्प्रे गर्ने के, रोग आएकै छैन, किरा लागेकै छैन, 15-15 दिनमा चाहिँ यो फन्जिसाइड स्प्रे गरेन भने त रोग लागिहाल्छ भनेको चाहिँ एउटा चाहिँ करेन्ट फुड सेफ्टी इस्यु, वाटर क्वालिटी इस्यु के कस्तो छ त होइन, हामीले कुन लेभलमा चाहिँ यसलाई एड्रेस गरिरहेछौँ, हाम्रो अवेरनेस लेभल के छ र हाम्रो प्राइभेट इन्स्टिट्युसन गभर्मेन्ट इन्स्टिट्युसन यो लेभलबाट चाहिँ यो पेस्टिसाइड रेजिड्यू, पेस्टिसाइड कन्टामिनेसन, यो फुड वाटर रिलेटेड यो प्रब्लमहरूलाई चाहिँ हामीले कसरी एसिस्ट गरिरहेछौँ, कसरी हेरिरहेछौँ, त्यो लेभललाई चाहिँ एड्रेस गर्नको लागि र सबै बिच हाम्रो आइडिया सेयरिङको लागि, सबै संस्थाबिच एउटा एक्सपिरियन्स सेयरिङको लागि चाहिँ यो आजको मेन प्रोग्रामको थीम चाहिँ त्यो नै हो। हामी आफ्टर द प्रोग्राम लन्चको लागि जाँदैछौँ। हेलो दाइ, नमस्ते। हेलो, हाउ वाज द प्रोग्राम? राम्रो, इन्टरेक्टिभ, एकदम इन्टरेक्टिभ लाग्यो, Interactive, right? इन्टरेक्टिभ। आफ्टर प्रोग्राम लन्चको लागि लन्च टु लन्च, राइट? त्यो लङ भन्यो त्यसपछि अब लगभग हाफ एन आवर होला होइन, 10-12 मिनटको छ। कसरी लिएर थियौँ त्यो समयको 10-12 मिनटको छ। 9 मिनट धेरै छैन, तिमी हेरेको रहेछ। मैले हेरेँ होइन, त्यो बाटोबाट हिँडेको भिडियोसम्म गयो होइन, म त टाइमिङ त हेरिनँ, उसले अब सब बाटो छिराएको थियो नि त, मैले अब सबै यो होलभित्र अब हुन्छ नि होइन होल तिमीले पनि राखिदिन्छ होला जति बोल्यो नि सबै त्यसो लाग्यो नाले भने त अब 10 मिनट हो जम्मा। सर नमस्ते, आरामी छ? ठिक छ, मैले लिइरहेको छु। हजुर ठिकै छ सर, ल खाना खानु अनि कुरा गरौँ न, खाना खानुमा डिस्टर्ब गर्नुहुन्न है। अनि तिम्रो के छ खालको हल्का भयो? ठिकै छ, ल्याब चलिरहेको छ, रातिमा त बल गरिरहेको छ। ठिक छ, धेरै राम्रो छ, ससुन भइरहेको छ भन्नु, धेरै राम्रो। नमस्ते, कहाँ गयो? नजिकै त्यही यहाँ के अरे चुमिङडारमा, सिगार रिभर साइड। कहाँ हुँदा यो भने चुमिङडार हुने? त्यो चाहिँ कुरिन्डार भन्दा ओरे हो, कुरिन्डारमा 8-9 किलोमिटर कति हो, 5 किलोमिटर। दार्जिलिङ कि होइन? दार्जिलिङ चितवन हो त्यो होइन, चितवन हो, त्यहाँबाट 10-15 मिनटमा पुगिन्छ। मुगलिङ मुली होइन, मुली बेसी लाग्ला होइन, 10 मिनट 15 मिनटमा उहाँ पुगिन्छ नि। यो त्यो मनगाममा त्यो त्यहाँ 5 किलोमिटर मुली हो कि। Hello, hi, namaste. Welcome to another vlog of me. Today is September 9, 2018, a bright Sunday. Basically, आज एउटा प्रोग्राममा इन्भाइट भएको थिएँ म है, काठमाडौँ इन्स्टिट्युट अफ एप्लाइड साइन्सले अर्गनाइज गर्नु एउटा प्रोग्राम थियो, फुड एन्ड वाटर क्वालिटी एन्ड सेफ्टी इन नेपाल थिम थियो प्रोग्रामको। आई वाज इन्भाइटेड इन द प्रोग्राम। बेसिकली 8 बजे पुग्नु पर्ने थियो, आई वाज लेट बाई 15-20 मिनट्स। आइएम सरी फर अल दोज थिङ, जो चाहिँ डिफ्रेन्ट रिजन थियो त्यो
मैले पुग्नु तर एज अ होल द्याट वाज माई मिस्टेक सो म त्यहाँ पुग्ने बेलामा when I reached here and when I entered to the auditorium प्रोग्राम सुरु भइसकेको थियो अनि there were many guests, there were many delegates, एउटा इन्टरेक्टिभ प्रोग्राम थियो सो त्यही भएर मैले खास त्यो भ्लगिङहरू खासै गर्न पाएन तर मैले चाहिँ क्लिप्सहरू लिएको छु होइन सो बेसिकली जस्ट आज मैले खासमा के जानकारी पाउन पाएँ भन्दाखेरि बेसिकली फुड वाटर हुन्छ नि हेल्थको बारेमा डिस्कसन भएको थियो जस्तो डिफ्रेन्ट गभर्मेन्ट बडिजहरूदेखि लिएर प्राइभेट एजेन्सीहरूदेखि लिएर हुन्छ नि फुड सेफ्टीहरूमा फुड्सको सेफ्टी हेल्थहरूमा रिसर्च गरिराख्नु भएको अर्थात् कन्सर्न गरिराख्नु सबै पर्सनालिटी आउनुभएको थियो एउटा हुन्छ नि इन्टरेक्टिभ प्रोग्राममा थियो आई वाज रियली प्लिज टु आई पर्सनली लाइक टु थ्याङ्क अर्गनाइजिङ टिम डाक्टर बसन्त गिरी डाक्टर वाग्ले सो खास आजको इस्यु के थियो भन्दाखेरि तपाईँको पेस्टिसाइड थियो पेस्टिसाइडमा हुन्छ नि पेस्टिसाइडमा बेसिकली देयर आर डिफ्रेन्ट ग्रुप अफ पेस्टिसाइड होइन जस्तो अब 146 क्लास अफ पेस्टिसाइड रहेछ नि हाम्रो कन्ट्रीमा है तर कस्तो छ भन्दाखेरि अब द प्रपर युज प्रपर कन्जम्सन हुन्छ नि प्रपर इम्प्लिमेन्ट अफ पेस्टिसाइड खासै रेगुलेसन नभएको रहेछ आज मैले त्यो कुराहरू जानकारी पाएँ सो देयर वाज इस्यु रिगार्डिङ द हेल्थ है हाम्रो गभर्मेन्ट बडीहरू आउनुभएको थियो जस्तो यो काठमाडौँ खानेपानी कुलेखानी संस्थाको व्यक्तित्व पनि आउनुभएको थियो डाक्टर कार्की उहाँले वाटरमा हुने प्रब्लमहरूदेखि लिएर उहाँले हुन्छ नि तपाईँको वाटर सेफ्टीको लागि अथवा भनौँ न प्रिभेन्टिभ मेजर अप्नाउनुको लागि पनि डिफ्रेन्ट हर्डलहरू पनि गर्नुभएको छ हुन्छ नि त्यो कुरा सेयर गर्नुभएको थियो अनि पेस्टिसाइड जस्तो हाम्रो खाद्य विभागबाट पनि आउनुभएको थियो है जस्तो प्लान्ट प्रोटेक्सनबाट पनि आउनुभएको थियो गेस्टहरू सो द मेन थिम अफ द पेस्टिसाइड अथवा द मेन थिङ अफ द इभेन्ट वाज द्याट हाम्रोमा चाहिँ प्रपर स्क्रिनिङ हुन्छ नि प्रपर फर्मुलेसन प्रपर इम्प्लिमेन्टेसन अफ द ल भएको नरहेछ इन केस अफ पेस्टिसाइडमा है जस्तो हामी कहाँ चाहिँ कस्तो छ भन्दाखेरि 146 वटा मात्रै पेस्टिसाइडहरू भनौँ न इन्टर गर्नुपर्ने थियो हुँदो रहेछ चाइना अथवा इन्डियाबाट तर हामीलाई चाहिँ जस रुलमा नभएको लमा नभएको पेस्टिसाइडहरू पनि इन्टर भइरहेको छ जस्तो कज अफ डिफ्रेन्ट हुन्छ नि ओपन बोर्डर केसहरूमा जस्तै हाम्रो प्रोफेसर मोतीलाल सरले पनि एउटा कुरा सेयर गर्नुभएको थियो जस्तो उहाँको फादरलाई हुन्छ नि एउटा कुनै एउटा सस्पेक्ट भएको थियो अनि त्यो ड्रग चाहिँ नेपालमा पाउँदो नरहेछ भनौँ न डिडिएलाई एप्रुभ नगरेको टाइपको तर हुन्छ नि तर उहाँले चाहिँ भइरहेमा चाहिँ सजिलै हेल्थ पर्सनालिटीहरू चाहिँ प्र्याक्टिस गरेको पाउनु भयो अरे भन्नुको चाहिँ मतलब के भयो भन्दाखेरि हामी त्यहाँ कुनै विथ रेस्पेक्ट टु पेस्टिसाइड अर एनी ड्रग्स होइन हामी त्यहाँ हामी मजाले प्र्याक्टिस गरिरहेका छौँ तर हामीलाई हाम्रो हुन्छ नि हाम्रो इन्ट्रीहरूमा अथवा हाम्रो रुलमा लमा हाम्रो गभर्मेन्टलाई यो कुराहरू अवेर पनि नभएको हुनसक्छ है सो कस्तो अनि त्यहाँ सबै पार्टिसिपेन्टहरूमा कुरा पनि भयो यो कुरामा छलफल पनि भयो सो द मेन ल्याकिङ पोइन्ट वाज द्याट हुन्छ नि हामी सबैलाई रुल थाहा छ हामी सबैलाई यो युज गर्न हुँदैन त्यो गर्न हुँदैन भन्ने थाहा छ तर द मेन थिङ इज द्याट वी आर नट हामी पर्सनली आफै पनि अवेर छैनौँ जस्तो भनौँ न जस्तो अब तपाईँको भनौँ न अब तपाईँको हाम्रो घर सफा हुन्छ तर घरभन्दा बाहिरको त्यो कोरिडरहरू भनौँ न बाहिरको त्यो पाथहरू चाहिँ हामी हिँड्ने बाटो छ त्यसमा प्लास्टिकहरू ब्यागेजहरू त्यो त्यत्तिकै हामी थालेर हिँडेर आउँछौँ हाम्रो घर सफा छ होइन अब हाम्रो घर सफा छ भन्नेमा हामी सफा हुन्छ भन्ने त्यो होइन
सो हाम्रो घरमा त प्लास्टिक त फाल्दैनौँ नि त, अथवा हामी फोहोर गर्दैन, तर हामीले के गर्छौँ, हाम्रो सराउन्डिङमा फोहोर गर्छौँ. सो द मेन थिङ इज द्याट हामी आफै हुन्छ नि, हामी आफै चाहिँ भनौँ न इन्साइडली हुन्छ नि, हामी आफै चाहिँ भनौँ न सेल्फ रेस्पोन्सिबल हुनुपर्छ. हामीलाई रुल थाहा छ, हामीलाई रेगुलेसन थाहा छ, हामीलाई प्लान थाहा छ, हामीलाई पोलिसी थाहा छ, तर वी डोन्ट एक्जिक्युट इट है. सो आज मैले त्यो त्यहाँ खासै भ्लगिङ गर्न पाएन. मैले तपाईँलाई त्यो प्रब्लम पनि भने, म त्यहाँ जाने बेलामा म ढिलो भइसकेको थिएँ. हुन्छ नि तपाईँको आई वाज लेट हेयर हुन्छ नि. सो द प्रोग्राम वाज इनएगुरेटेड भनौँ न होइन. सो त्यो पर्सनली भ्लगिङ गर्न पाएन, तर वाज अ फ्रुटफुल इभेन्ट है. KIAS I would like to thank अनि for the organizing committee. अनि बेसिकली उहाँले एउटा आफ्नो रिसर्च वर्क पनि सुरु गर्नुभएको थियो. Eventually all the persons were very interested on the topic. So उहाँले के गर्नु भएको रहेछ भन्दाखेरि उहाँ चाहिँ नर्मल एउटा डिभाइसबाट भनौँ न पेस्टिसाइडको कन्सन्ट्रेसन हेर्ने एउटा पेपर बेस्ड डिभाइस डिजाइन गर्नुभएको रहेछ. यदि यो अझै त्यो तपाईँको भ्यालिडेसन प्रोसेसमै छ होइन, अनि अझै तपाईँको फर्मुलेसन प्रोसेसमै छ. यदि त्यो भ्यालिडेट अथवा भनौँ न एसेसेबल अथवा रिजल्ट एप्रोप्रिएट आयो भने सो आई बिलिभ एभ्री इन्डिभिजुअल हुन्छ नि हाम्रो रुरल फार्मरहरूले पनि त्यो डिभाइस युज गरेर इट विल बी very helpful in proper screening, proper scrutinizing for of the level of pesticide, so that हामीले त्यो पेस्टिसाइड भएको खानाहरू खानु पर्दैन थियो हुन्छ नि हैन. So I would like to thank Aryal for being a part of this blog. So looking for other blog, right? So thank you so much. Have a good time.